र एउटा चारैतिरबाट पहाडले घेरेको एउटा बिच खोजमा चाहिँ यो एउटा भुल्के भन्ने बस्ती छ। भुल्के जानको लागि अहिले चाहिँ 1 करोडको प्रदेशपालिकाबाट 50 लाख, प्रदेशबाट 50 लाख गरेर 1 करोडको योजना चाहिँ हामीले बनाएका पिचको मात्रै हामीले कार्यक्रम राखेका छौँ र बिचमा गोजवा खोला भन्ने ठाउँमा चाहिँ कल्भर्ट बनाउनको लागि कल्भर्ट र पिच यही वर्ष हुन्छ आशा राखौँ। दर्शकबिन नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा भानु जोशीको यहाँलाई हार्दिक। दर्शकबिन, यति बेला हामी राप्ती गाउँपालिका वडा नम्बर 5 पहरुवामा छौँ र यो पहरुवा भन्ने गाउँ भालुवाङदेखि लगभग 15 किलोमिटर पश्चिम र त्यसै गरी देउखुरीको एउटा प्रतिष्ठित बजार लमैदेखि लगभग 13 किलोमिटर 14 किलोमिटर लगभग पूर्व पहरुवा गाउँदेखि 3 किलोमिटर भित्र भुल्के गाउँ छ र भुल्केमा के छ पर्यटकीय पर्यटनको हिसाबले महत्त्व बोकेको के छ भुल्केमा त्यो सारा हामी स्थलगत रूपमा यहाँहरूलाई प्रस्तुत। दर्शकबिन, हामी पहरुवाबाट भित्र छिरिसकेका छौँ। पहरुवामा हामीलाई जानकारी प्राप्त भएअनुसार 3 किलोमिटर भित्र उत्तरतिर जानुपर्छ भुल्केमा जानका लागि हामीले त्यो सूचना प्राप्त गरेका थियौँ र हामी भुल्केतिर जाँदैछौँ। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मनोरम दृश्यहरू छन्। जङ्गलले घेरेको छ, जङ्गल सुन्दर जङ्गल छ, लगभग प्राकृतिक जङ्गल छ र जङ्गलको बिचबाट बाटो तेर्सिएको छ। भुल्के जानका निमित्त कच्ची बाटो छ र यो भुल्केमा के छ त विशेषता यहाँहरूलाई हामी त्यो देखाउनेछौँ। दर्शकबिन, हामी भुल्के गाउँमा प्रवेश गरिसकेका छौँ। यति बेला लगभग पहरुवाबाट 4.25 किलोमिटर, 3 किलोमिटर त्यहाँ भनिए पनि 4.25 किलोमिटर रहेको छ। यहाँका स्थानीय बासिन्दाहरूको भनाइअनुसार भुल्के गाउँभित्रको एउटा भुल्केको विशेषता के छ अब हामी यो तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउनेछौँ। यहाँ कति घरधुरी बसोबास गर्छ, कसको बाहुल्यता छ, के छ, यसको विशेषता के हो त्यो हामी सबै यहाँहरूलाई देखाउनेछौँ। दर्शकबिन, यति बेला हामी भुल्केको यो भुल्के भएको स्थानमा पुगिसकेका छौँ। एउटा बोर्ड देखिएको छ, बराहा मुहान संरक्षण तथा सरसफाई समिति राप्ती गाउँपालिका 5 भुल्के उल्लेख भएको छ। सार्वजनिक सूचनाहरू पनि यहाँ जारी भएका छन्। पिकनिक आए बापत सेवा शुल्क रकम रु 300 रुपियाँ लाग्ने छ भनेको छ। यहाँ कसैले पिकनिक खानका लागि आएपछि त्यो आय स्रोतका रूपमा तिनीहरूलाई नै सेवा सुविधा दिनका लागि 300 रुपियाँको व्यवस्थापन गरिएको छ भने पिकनिक बापत फोहोर वस्तुजन्य जथाभावी नफालिदिनुहोला। जथाभावी फाले बापत जरिवाना पनि तोकिएको छ 500 रुपियाँ र फोहोर व्यवस्थापन गर्नुपर्ने पनि यहाँ प्रावधान राखेको छ समितिले। त्यसै गरी गल्ने फोहोर वस्तुहरू जस्तै कागज, पात, प्लास्टिक, काठ आदिलाई एक ठाउँमा जम्मा गरिदिने र नगल्ने वस्तुहरू सिसा, फलाम, टिन, तार आदिलाई छुट्टै जम्मा गरिदिने र पानीको मुहानमा फोहोर वस्तुहरू नफाल्ने अथवा नफालिदिनु होला। सहयोग भुल्के टोल विकास संस्था भनेर उल्लेख भएको छ। एउटा शुल्कको सूचना तथा फोहोर व्यवस्थापन सम्बन्धीको सूचना पनि यहाँ जारी भएको छ र यसका अतिरिक्त यहाँको विशेषता के हो हामी यहाँहरूलाई देखाउने। दर्शकबिन, देखिराख्नु भएको छ हामी यति बेला भुल्के गाउँको भुल्के मुहानमा यति बेला पुगिसकेका छौँ। सबै पानी यहाँ जे जति देखिएको छ एउटै ठाउँबाट निस्केको छ, यसको भित्रबाट निस्केको छ। यसलाई तार जाली गरेर मुहान संरक्षण गरिएको छ, टिनले छाएको छ र यो बरको बुटा बाटको आसनबाट मुनिबाट सबै पानी यो निस्केको अवस्था छ। यहाँ धाराहरू 1, 2, 3, 4वटा धाराहरू 5वटा धाराहरू रहेका छन्। 5वटा धाराहरूबाट यो पानी सम्पूर्ण पानी एउटै मूलबाट निस्केको छ र त्यो भित्रका मूलहरू पनि देखाउने छौँ र त्यो भित्र का यसको सबै वस्तुस्थिति के कस्तो छ, कहिलेदेखि हो र यसको मुहान संरक्षण गर्नका लागि भएका प्रयासहरू के छन् त्यो हामी जिज्ञासा राख्नेछौँ। हामी त्यसका लागि यहाँहरू निरन्तर
दर्शकबिन यति बेला हामी भुल्के मुहानभित्र पुगिसकेका छौँ। देखिराख्नु भएको छ यहाँ दृश्यमा भुल्के दुई ठाउँबाट यो निस्किराखेको छ पानी जमिन मुनिबाट। यो बरको रुखको आस्न बरको रुखको मुनि छौँ यति बेला। टिनले छाएको छानो यसलाई मुहान संरक्षण गर्नका निमित्त चारैतिरबाट तार जाली गरिएको छ, तारबार गरिएको छ यसलाई। र यो ससाना केटाकेटीहरूले पौडी पनि नखेलुन् यहाँ। र जथाभावी प्रयोग भएपछि यो दूषित भएपछि यो मुहान सुक्ने खतरा पनि त्यत्तिकै रहन्छ। त्यसैले यो संरक्षण गर्नका निमित्त केही प्राकृतिक चिजलाई केही कृत्रिम पनि गरिएको छ। र यसको विशेषता के हो, कहिलेदेखि यो पानीको मुहान यसरी निस्केको छ, यो सम्बन्धी जानकारी दिनका लागि यहाँकै एकजना सर हुनुहुन्छ। उहाँले सगरमाथा प्राथमिक विद्यालय भुल्केमा पढाउनुहुन्छ, प्रधान अध्यापकको जिम्मेवारीमा हुनुहुन्छ। चेतनाथ उचाइ मगर हुनुहुन्छ। उहाँसित हामी केही जिज्ञासा राख्नेछौँ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यो भुल्के सम्बन्धी यहाँलाई भएको जानकारी के छ, संक्षिप्त हाम्रो दर्शकलाई गराइदिनु पर्यो। अब हाम्रा किंवदन्ती अनुसार यो ठुलो बरको मुनिबाट चाहिँ जुन भुलभुल गरेर पानी उम्रिरहेको छ, त्यही पानीको त्यही भुलभुल गरेको उसबाट यो गाउँको नाम चाहिँ भुल्के भनेर नामाकरण गरिएको हो। र यो चाहिँ जब यसको संरचना जब पृथ्वीको उत्पत्ति भइसकेपछि अब हाम्रा पुर्खाहरूले भनेअनुसार चाहिँ यही बरको बुटा मुनिबाट चाहिँ पानी चाहिँ भुलभुल गरी चाहिँ निस्किने अवस्था हो। यो हामीले चाहिँ विगत कहिलेबाट निस्क्यो भन्ने कुरा चाहिँ हामी चाहिँ अब भन्न ठ्याक्कै पार्नु। जहिलेदेखि पृथ्वीको उत्पत्ति भयो त्यति बेलादेखि नै यो पानीका मुहानहरू निरन्तर रूपमा बगिरहेका छन्, त्यही किंवदन्ती छ। हजुर। अब अहिले जुन तलतिरबाट निस्केको दुईवटा मात्रै भुल्का देखिएको छ, विगतमा केही बढी पनि थिए कि दुईवटा मात्रै थिए? विगतमा पनि लगभग 3वटा जति थियो, अहिले पनि चाहिँ यहाँ 2टा देखिरहेको छ। त्यही नै हो। त्यही नै हो। अब यो गाउँको नाम यही भुल्केबाट भुल्के गाउँ नाम रहेको हो। हजुर। यहाँको बसाइ कस्तो छ र बाहुल्यता कसको छ, के थरी कुन जाति बस्नुहुन्छ? अब यहाँको मानिसहरूको बसोबासको अवस्थामा चाहिँ यहाँ 54 घरधुरी छ। 54 घरधुरी मध्येमा चाहिँ हामी चाहिँ 35 घरधुरी चाहिँ बाहुल्यताको रूपमा चाहिँ मगर समुदायको छ। त्यसपछि गएर अन्य दलित समुदायहरूमा सार्की, कामी, त्यसपछि गएर तपाईँको दमाई लगाएर चाहिँ 9 घर जति दमाई छ। टोटल 54 घरधुरी छन्। सबै घरधुरी 54 छ। 35 घरधुरी मगरको रहेको छ भने दलित जातिहरू 9वटा घरधुरी रहेको छ। यो यहीँको बसाइ यहीँको पहिलादेखि नै यही बसाइ हो अथवा कतैबाट बसाइ सरिएको हो? हामी विगत वर्षहरूलाई केलाएर हेर्ने हो भने अलिकति चाहिँ म क्षमा मागेँ, किनभने पहिला 45 भन्नु परेमा 35 भनिएछ। त्यसमा चाहिँ क्षमा याचना गर्न चाहन्छु। र हामी यो बसोबासको क्रमलाई हेर्ने हो भने विगत हाम्रो यो थक्री कोट भन्ने एउटा कोट थियो र यो भुल्के भन्ने एउटा बेसी थियो। हामी लगभग 25 वर्ष अगाडि चाहिँ हामी यहाँ कोट बेसीको रूपमा चाहिँ गर्थ्यौँ। जब चाहिँ गर्मीको मौसम आयो भने औलो लाग्छ भन्ने डरले चाहिँ यहाँका मानिसहरू चाहिँ थक्रीकोट भन्ने ठाउँमा गएर बस्ने। र जब जाडो सिजन आयो भने चाहिँ फेरि यहाँ बेसीको रूपमा चाहिँ यो भुल्के ठाउँ भन्नेमा आएर बस्ने। तर 25 वर्षदेखि चाहिँ हामी निरन्तर रूपमा चाहिँ त्यहाँ थक्रीकोट भन्ने गाउँमा छोडेर हामी यहीँ निरन्तर रूपमा बस्दै आइरहेका छौँ। 25 वर्ष पहिला यहाँले कोट बेसी गर्नुहुन्थ्यो। अब गर्मीमा माथि चढ्ने र जाडोमा तल झर्ने गर्नुहुन्थ्यो। अब विगत 25 वर्षदेखि स्थायी रूपमा यतै बस्नुभएको छ। अब थोरै हामी भुल्केतिरै लागौँ। यो भुल्के मुहान संरक्षण गर्नका निमित्त विगतमा भएका प्रयासहरू के कस्ता रहेका छन्? अब विगतमा यसमा चाहिँ हाम्रो चाहिँ तपाईँको भनेपछि 60-61 सालतिर होला हामीलाई चाहिँ भू संरक्षणबाट चाहिँ यो कम्पाउन्डिङ तलको चाहिँ वाल उठाउनको निम्ति चाहिँ भू संरक्षणबाट चाहिँ हामीलाई केही रकमहरू 80-85 हजार जति चाहिँ रकम आएको थियो। त्यही मार्फत चाहिँ यसलाई चाहिँ कम्पाउन्डिङ गऱ्यौँ र चारैतिरबाट यसलाई चाहिँ तलैदेखि चाहिँ डिपिसी गरेर बेर चाहिँ गऱ्यौँ र यसमा 5वटा धारा जडान गऱ्यौँ। त्यसपछि फेरि गाउँलेहरूकै प्रयासमा चाहिँ यहाँ चाहिँ एउटा माथिबाट चाहिँ टिन लगाएको थियो। तर चाहिँ 8-10 वर्षपछि त्यो टिन चाहिँ जब खै लागेर गइसकेपछि
भर्खरै अहिले चाहिँ तपाईँको 2 वर्ष जति भएको छ एउटा नामसालिङ भन्ने संस्थाले यसलाई तार जाली गर्नको लागि र माथि टिन लाउनको लागि चाहिँ सहयोग गर्यो र यहाँ स्थानीयको जरमसन्धान र नामसालिङ संस्थाको सहयोगबाट यसलाई फेरि माथिबाट टिन लगाउने र जाली लगाउने काम गरियो। टिनले किन छाउनु पर्ने, के खतरा हुन्छ टिनले नछाउँदा, के किन आवश्यक पर्यो? अब यो टिनले नछायो भने यो बरको बुटा भएको हुनाले यसबाट निस्कने पात पतिङहरू खसेर यो पानी फोहोर भइसक्यो भने अब चाहिँ यहाँ पानीका मुहानहरू पनि सुक्ने अवस्था रहने र फोहोरले गर्दाखेरि आएर बाहिरबाट आउने पर्यटकहरूलाई पनि चाहिँ यहाँको चाहिँ वातावरण चाहिँ अलि फोहोर रहेछ भन्ने चाहिँ एउटा मानसिकता जाग्ने र आउने पर्यटक स्थल पनि चाहिँ मनसाय नदेखिने भएको हुनाले यसलाई संरक्षण गरियो। अब त्यसै गरी अब खोला पनि छ, माथि सुक्खा खोला छ, सुक्खा खोलाको भल पनि पसेर मुहानै पुर्दिने त्यसको खतरा पनि भएर यो घेरबार गर्नुभयो अथवा यसरी बार्नुभयो? विगत 2062 सालको चाहिँ जुन एउटा देउखरीमा महामारी रूपमै बाढी आयो त्यस बेला आउने बेला चाहिँ हाम्रो एउटा पुरानो यही जहाँनिर चाहिँ अहिले मन्दिर छ, अरे मन्दिर भन्छ यो जुन हाम्रो चाहिँ जुन हामी उभिरहेको छौँ चाहिँ मुहानको नजिकै जुन एउटा पूर्वतिर चाहिँ एउटा मन्दिर थियो, माथिबाट खोलो पसेर त्यो मन्दिर नै भत्काइदिसकेपछि हामीले त्यही भू संरक्षणबाट चाहिँ माग गरेर त्यहाँ जाली लगाउने काम जुन यो मुहान छ, मुहानदेखि अलिकति माथिबाट हामी जाली लगाएर यसलाई संरक्षण गरेका छौँ। संरक्षण गर्नुभएको छ। अब थप के छ त अब लगभग राजमार्गदेखि पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गदेखि कति भित्र छ यो र यहाँ पर्यटकहरूलाई आउनका निमित्त अहिले वर्तमान अवस्थामा के कस्ता सहजता छ अथवा कठिनाई छ, कस्तो महसुस गर्छन् र कतिको पर्यटकहरू यहाँ आउने गर्छन्? अब मेन रोड अथवा राजमार्गदेखि हेर्ने हो भने कमसेकम यहाँ 4.5 किलोमिटर भित्र एउटा चारैतिरबाट पहाडले घेरेको एउटा बीच खोजमा चाहिँ यो एउटा भुल्के भन्ने बस्ती छ। यहाँ आउनको लागि चाहिँ हाम्रा सेवा सुविधाहरूको हकमा हेर्ने हो भने हामीले भने जस्तो पर्यटकहरूलाई चाहिँ एउटा सेवा सुविधाहरू दिन सकिरहेका छैनौँ, किनभने एउटा यहाँ पिकनिक स्पोट पनि त्यति पर्याप्त मात्रामा चाहिँ भइरहेका छैनन्। त्यसका साथसाथै शौचालय बनेको छ, पानीवारी छ, त्यो शौचालयमा पानी लग्नको निम्ति पनि एउटा मान्छेले बोकेर लग्नुपर्ने अवस्था छ। त्यसलाई सरल पार्नको निमित्त कतैबाट सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिदिएमा यहाँको पानी तान्ने त्यहाँ टङ्कीको व्यवस्था गरी मोटरबाट पानी तानिदिए अझै त्यहाँ हाम्रा आउने पर्यटकहरूलाई चाहिँ एकदम सहज हुने थियो। त्यसका साथै यही मुहानकै रूपमा पर्यटक स्थलको रूपमा विकास गर्नको लागि चाहिँ अर्को कुरो चाहिँ यहाँ हाम्रो एउटा मन्दिर छ, त्यो बराह मन्दिरको तलबाट हामीले केही कम्पाउन्डिङ गरेर त्यसमा चाहिँ एउटा रमणीय ठाउँ बनाउनको निमित्त बोट बिरुवाहरू रोपेर अथवा फुलका बिरुवाहरू रोपेर गराउन सक्यो भने अझ चाहिँ एउटा रमणीय ठाउँ हुने थियो। त्यसका साथै पिकनिक स्पोटलाई अलि व्यवस्थित गर्नु छ र साथसाथै आउने बाटो झन् एउटा कमजोर अवस्थामा छ। त्यसका साथै बिचमा आउने बेला एउटा गजुवा भन्ने खोला छ, त्यसमा चाहिँ एउटा पुलको व्यवस्था छैन। त्यो पुलको व्यवस्था नभएको हुनाले बर्खाको मौसममा आउन चाहिँ धेरै अप्ठ्याराहरू पर्छन् र बाटाहरू ग्रेभल भएका छैनन्, पक्की नाली भएका छैनन्। त्यस्तै गरी चाहिँ अब पिचका अवधारणाहरू त अब ग्रेभल भइसकेपछि आउने कुराहरू भए त्यसलाई ती व्यवस्थित गर्न सकियो भने अथवा यो राज्यलाई नाली र ग्रेभल मात्रै गरिदिए पनि केही पर्यटकहरू आउन सक्थे। अहिले ठुलो गाडी आउँदैन, मोटरसाइकल मात्रै हो अथवा ट्र्याक्टरहरू र जीपहरू पनि आउने गर्छन्। बर्खाको समय भावनाले त्यति सहजता छैन, नत्र हिउँद लाग्यो भने केही हामी यहाँको जनसमुदायहरूले श्रमदान मार्फत ती बाटोलाई मर्मत गरी हामीले चाहिँ ठुला गाडीहरूसम्म नै आउने वातावरण बनाएका छौँ। अहिले बर्खाको मौसम भएकाले त्यति सहज छैन र यहाँ पर्यटकहरू त आउने गर्छन् सिजनमा आउने गर्छन् र अझै पनि यसलाई प्रचार प्रसार गर्न सकिएको छैन। प्रचार गर्नमा चाहिँ अलिक कमी भइरहेको छ, यसलाई चाहिँ भने जस्तो भएको छैन। हामी निरन्तर तपाईँसित जानकारी लिनेछौँ पिकनिक स्पोट कहाँ बनाउनु भएको छ र यो सितै रहेको मन्दिरहरू के कस्ता मन्दिरहरू छन् त्यसको पनि हामी जानकारी लिनेछौँ र दर्शकहरूलाई जानकारी गराउनेछौँ। हामी निरन्तर भुल्के सम्बन्धीकै जानकारी दर्शकहरूलाई गराइरहेका छौँ र सगरमाथा प्राथमिक विद्यालय भुल्केका प्रधान अध्यापक चेतनाथ उचाइ मगर हामीसित हुनुहुन्छ र यहाँ देखिराख्नु भएको छ। अघि पनि हामीले यिनी धाराहरू देखायौँ र लगभग इन्जिनको प्रयोग गरेर ट्युबवेलको प्रयोग गरेर पाइपद्वारा
यसरी यतिका पानी तान्न सकिन्थ्यो, तर एउटै ठाउँबाट यो प्राकृतिक रूपमा एउटै मुहानबाट आएको पानी हो। यो सबै पानी 5वटा धाराहरू छ। यो पानी केका लागि प्रयोग हुन्छ हामी संक्षिप्त जिज्ञासा राख्नेछौँ। चेतनाथ उचाइ मगर हुनुहुन्छ प्रधान अध्यापक। सर, यो पानी मूलतः केका लागि प्रयोग गर्नुहुन्छ यहाँहरूले? यसलाई प्रमुख रूपमा चाहिँ हामीले यसलाई सिँचाइको रूपमा चाहिँ प्रयोग गर्दै आइरहेका छौँ र खानेपानीको रूपमा चाहिँ अन्यत्रबाट लिएका हुनाले यसलाई चाहिँ सिँचाइको मात्रै प्रयोग। पिउन योग्य छैन यो पानी? पिउन योग्य छ, तर यसलाई चाहिँ फिल्टर गरेर चाहिँ पिउन योग्य चाहिँ छ। फिल्टर गरेर छ, त्यसै खान मिल्दैन। अनि यसको मुहानहरू बढ्ने घट्ने, जस्तै बर्खामा बढ्ने हिउँदमा घट्ने त्यस्तो हुन्छ? यो हुन्छ सर। यसमा चाहिँ बर्खाको समयमा चाहिँ अलिकति बढ्छ भने हिउँदको समयमा थोरै मात्रामा घट्ने गर्छ। सुकेर कति नहुने त हुँदैन? अहिलेसम्म त्यस्तो अवस्था आएको छैन। केही मात्रामा घट्छ, 25% घट्न सक्छ। 25सम्म चाहिँ घट्छ। अब यो गाउँलाई पुरै सिँचाइ गर्न पुगेको छ यो कुलोले? अब यो कुलोले हिउँदको मौसममा हिउँदे खेतीलाई सिँचाइ गर्न चाहिँ पुगेको छ। अब योभन्दा माथितिरका त सिँचाइ हुँदैनन्? योभन्दा तलतिर मात्रै सिँचाइको आपूर्ति गरेको छ। हामी निरन्तर जानकारी लिनेछौँ। अहिलेलाई छुट्यौँ। दर्शकबिन, हामी भुल्के गाउँभित्रको भुल्के यति बेलासम्म देखायौँ र योसितै जोडिएका पिकनिक स्पोटहरू पनि छन्। एउटा स्थानीय स्तरबाट स्वस्फूर्त रूपमा यहाँका गाउँलेहरूले बनाएको सेतो टिनले छाएको छाना भएको यो एउटा पिकनिक स्पोट रहेको जानकारी हामीलाई प्राप्त भएको छ र अर्को राप्ती गाउँपालिकाबाट बनाइएको स्पोट छ, पिकनिक स्पोट छ र यो दुईटा स्पोर्ट सम्बन्धी र यहाँ शौचालयको प्रयोग भएको छ। यद्यपि शौचालय अलिक पानीको अभाव भएको पनि जानकारी प्राप्त भएको छ र हामी यो सम्बन्धी पनि थोरै जिज्ञासा राख्नेछौँ र हाम्रो जिज्ञासा सहजीकरण गर्नका निमित्त सगरमाथा प्रावि भुल्केका प्रधान अध्यापक चेतनाथ उचाइ मगर हामीसितै निरन्तर हुनुहुन्छ। यो पिकनिक स्पोट होइन सर? हजुर। कतिको आउने गर्छन्? अघि पनि भन्यौँ हामीले पर्यटक कतिको आउने गर्छन् भन्यौँ। पर्यटक आउँदा यहाँहरूले लिने शुल्कहरू के छ, कसरी लिने गर्नुहुन्छ र पर्यटकहरूलाई फेरि यो कसले व्यवस्थापन गर्नुभएको छ? यो भुल्केको संरक्षण कसले गरेको छ? अब यसमा चाहिँ हाम्रो यो कोभिडका कारण चाहिँ अलिकति आउने पर्यटकहरूमा चाहिँ अलिकति निराशा छाएको हो। नत्र भने हरेक शनिबार र अन्य बार पनि चाहिँ लगभग 3-4 टिमहरू चाहिँ आउने गर्नुहुन्थ्यो। तर यो विशेष अब महामारीकै रूपमा फैलिएका कोभिडका कारणले गर्दाखेरि अलिकति चाहिँ आउन सकिरहनु भएको छैन र हामीले यहाँ लिने शुल्कहरूमा चाहिँ हामीले पिकनिक आए बापत 300 रुपियाँ शुल्क ल्याउँछौँ र जथाभावी फोहोर गरे बापत हामी 500 रुपियाँ ल्याउँछौँ र त्यो ल्याएकै शुल्क फेरि यहीँ आउने पर्यटकहरूलाई सुविधा दिनको लागि अझै हामीले भने जस्ता चाहिँ अन्य स्पोटहरू बनाउन बाँकी नै छन्। अनि शौचालयमा चाहिँ एउटा पानीको मुहानबाट मोटर राखी व्यवस्थित गर्नको लागि जुन पानी छैन टोयलेटमा अथवा शौचालयमा त्यसलाई ल्याउनको लागि व्यवस्था गर्नु छ, त्यही व्यवस्था गर्नेमा खर्च गर्ने भनेर चाहिँ त्यो शुल्क ल्याएको हो। र अहिले चाहिँ यसको जिम्मा चाहिँ एउटा यहाँ भुल्के टोल सुधार संस्था भन्ने छ, त्यसैले चाहिँ यसको चाहिँ हेरविचार गरिरहेको छ, व्यवस्था गरिरहेको छ। अहिले यहाँसित भएका दुईटा पिकनिक स्पोट हजुर कसरी निर्माण भए? अघि हामीले सामान्यतः भन्यौँ यहाँ आफैले स्वस्फूर्त रूपमा एउटा सङ्कलन गरेको र अर्को गाउँपालिकाको बजेटबाट त हामीले सामान्य जानकारी त हाम्रो दर्शकलाई गरायौँ। यद्यपि अब के कसरी निर्माण भए विस्तृत हाम्रो दर्शकलाई जानकारी गराइदिनु हुन्थ्यो कि? अब यो पिकनिक स्पोटमा चाहिँ हाम्रो एउटा राप्ती गाउँपालिकाले जुन हरियो टिन लगाएको छ र हामीसँग चाहिँ एउटा शौचालय छ, त्यो चाहिँ राप्ती गाउँपालिकाको सहयोगबाट चाहिँ निर्माण गरिएको हो भने यो एउटा जुन अहिले म उभिरहेको जुन सेतो टिन छ यो चाहिँ हामी स्थानीय अथवा यहीँबाट उठेको शुल्क मार्फत चाहिँ हामीले यसलाई चाहिँ बनाएका हौँ। दुईवटा भएपछि लगभग अहिलेलाई पर्यटकहरूलाई पुगेको छ कि अथवा अझै बनाउनु पर्ने छ? एउटा त अब समस्या त भन्नुभयो शौचालयमा पानी नभएको, अरू खास समस्या के पर्छ यहाँको पर्यटकहरूलाई? यहाँको आउने पर्यटकहरूलाई अझै चाहिँ सुविधा दिनको लागि अझै हामीलाई 3-4 वटा पिकनिक स्पोट
बनायो भने बल्ल चाहिँ आउने चाहिँ जस्तै 3-4 ग्रुप, कहिलेकाहीँ त हाम्रा 4-5 ग्रुपहरू हुनुहुन्छ, त्यो 4-5 ग्रुपलाई व्यवस्थापन गर्न नसकी यही 2टा स्पोट भएर बाँकी चाहिँ यता वनको बोटो मुनि बसेर चाहिँ खाने गर्नुहुन्छ। त्यसलाई व्यवस्था पुर्याउने एउटा हामीले 4वटा जति स्पोट बनाउन सक्यो भने हामीले आउने पर्यटकहरूलाई एउटा सुविधा दिन सक्ने थियौँ। हामी निरन्तर जिज्ञासा राख्नेछौँ र सहजीकरण गर्नुहुनेछ यहाँले। अब हामी यसका अतिरिक्त के छन् भुल्केसित जोडिएका हेर्न लायकका ठाउँ त्यो देखाउने। यो मन्दिर के को हो? यो मन्दिर चाहिँ हाम्रो बराह मन्दिर। यो चाहिँ एउटा बराह मन्दिर हो। हाम्रा पुर्खाहरूले भने अनुसार यहाँ चाहिँ एउटा यो मुहान चाहिँ एउटा बराह भन्ने देवता छ, त्यही बराह देवताको नामबाट चाहिँ यो बराह मन्दिर बनाइएको छ। र हाम्रा पुर्खाहरूले भने हामी चाहिँ हरेक वर्ष माघीको दिन अथवा माघ 1 गते चाहिँ एउटा मेला लाग्ने गर्छ र त्यस दिन चाहिँ यहाँ भक्तजनहरू लगभग 400-500 जना चाहिँ नुहाउन चाहिँ आउने गर्नुहुन्छ। यहाँ आएर नुहाइसकेपछि उहाँको मनमा के इच्छा जागेको छ अथवा के माग लिएर आउनु भएको छ, त्यो माग चाहिँ यहाँ नुहाएर गइसकेपछि आफूले चाहिँ माग गरेपछि त्यो पुरा हुन्छ भन्ने एउटा चाहिँ विश्वास चाहिँ जनविश्वासको आधारमा यो मुहानलाई पनि बराह मुहान भनिन्छ। हजुर। र त्यसैको नामबाट बराह देवताको यहाँ स्थापना गर्नुभएको छ। यो मन्दिर कसरी बनाउनु भएको छ त? यो मन्दिर चाहिँ हामी 2073 सालभन्दा अगाडि चाहिँ अहिले मैले भनिसकेँ त्यहाँ एउटा मन्दिर थियो, त्यो एउटा 61-62 को बाढी पसेर चाहिँ त्यो मन्दिर लगिसकेपछि 2073 सालमा हामीले यस मन्दिरलाई एउटा मुहानको चाहिँ पूर्वपट्टिको भागमा ल्यायौँ। यो बनाउनको निमित्त यहाँको स्थानीय जनसमुदायहरूले रकम उठाएर र त्यसपछि श्रमदान गरेर त्यसका साथै यहाँ स्थानीय बासिन्दाभन्दा बाहिरका सहयोगी दाताहरूले पनि यहाँ सहयोग गर्नुभएको छ। त्यसका साथसाथै राप्ती गाउँपालिकाले पनि केही रकम सहयोग गरेको छ। यसरी नै चाहिँ हामीले यो मन्दिरलाई चाहिँ निर्माण गरेका हौँ र त्यसका साथै हामीले कसले के कति चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ एउटा शिला राखेका छौँ। त्यो शिलामा नि तपाईँहरूले स्पष्ट साथ चाहिँ देख्न सक्नुहुनेछ। स्थानीय वासी र गाउँपालिकाको सहयोगमा र राप्ती गाउँपालिका वडा नम्बर 5 को पनि सहयोग देखिएको छ र त्यसै गरी सबैको सहयोगमा यहाँहरूले यो मन्दिरको निर्माण गर्नुभएको छ। बराहको मन्दिर माघ 1 गते यहाँ मेला लाग्ने गर्दछ। हजुर। दर्शकबिन यो बराहको मन्दिर जुन हाम्रो सगरमाथा प्रावि भुल्केका प्रधानाध्यापक चेतनाथ उचाइ मगरले जानकारी दिनुभएको थियो कि यो राप्ती गाउँपालिका र स्थानीय स्तरबाट स्वस्फूर्त रूपमा यहाँ दान सङ्कलन गरी चन्दा सङ्कलन गरी आर्थिक रकम जुटाई निर्माण गरेको मन्दिर तल मुहानको छेउमा रहेको मन्दिर बाढीले बगाएपछि अब डाँडामा लगेर यसलाई स्थापना गर्नुपर्छ भन्ने सरसल्लाह अनुसार यो ठाउँमा बराहको यो मन्दिर बनाइएको छ र यहाँ अघि जानकारी गराइसक्नु भएको छ कि यहाँ प्रत्येक वर्षको माघ 1 गतेका दिन मेला लाग्ने गर्दछ र यहाँ आफ्नो मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास छ र यहाँ आएर केही आफूले मागेका चिजहरू सम्भव हुने चिज जो मागिएका हुन्छन्, जो मानव जीवनमा अप्ठ्यारो परेका चिजहरू हुन्छन् त्यो मागेपछि प्राप्त हुने जनविश्वास रहेको छ र मुहानमा नुहाई धुवाई गरेर यहाँ पूजा आजा गर्ने अहिले प्रचलन रहेको छ। दर्शक हामी थोरै यसको इतिहास सम्बन्धी र थोरै यसको शक्तिपीठका रूपमा पनि रहेको जानकारी हामीलाई प्राप्त भएको छ हामीलाई जानकारी दिनुभएको छ र त्यही सम्बन्धी किम्वदन्ती अनुसार कस्तो शक्तिहरू थियो त यहाँ भन्ने संक्षिप्त हाम्रो दर्शकलाई जानकारी गराइदिनु पर्यो। धन्यवाद सर। फेरि अब हाम्रो किम्वदन्ती अनुसार जुन हाम्रो एउटा भुल्के भन्ने मुहान छ, त्यो भुल्के भन्ने मुहानमा चाहिँ लगभग 30-35 वर्ष अगाडिका कुरा हुन्। हाम्रा पुर्खाहरूले भनेअनुसार चाहिँ त्यहाँ चाहिँ एउटा नाग अथवा सर्प चाहिँ एउटा 3वटा टाउकाले बनेको एउटा सर्प पुच्छरतिर उता टाउको चाहिँ 3वटा थियो अरे। अनि त्यसपछि गएर गङ्गटाको रूपमा चाहिँ 5वटा ढ्याङ, ठुला खालका ढ्याङहरू 5वटा रहेका। त्यस्तै गरी अर्को माछा चरिङ्गो माछो भन्ने हुन्थ्यो, त्यो चरिङ्गो माछो फेरि एकदम ठुलो त्यस्तो थियो अरे। र त्यसै क्रममा कोही मानिस आएर यहाँ चाहिँ त्यसलाई बल्छी खेल्ने अन्यत्र गरेमा अब यो त किम्वदन्ती होइन, त्यो बल्छी खेलेको त मेरै आफन्ती काइँला बुवा भन्ने आएर बल्छी खेलिसकेपछि त्यहाँ त्यो चरिङ्गो माछोलाई मारिसकेपछि उहाँ चाहिँ एक प्राण मर्नुभयो। र हुन त अब मान्छेको जनविश्वासहरू नहुन सक्छन् गुनी धामीमा, तर
त्यस्तो एउटा शक्तिपीठको रूपमा भएको हुनाले त्यो माछा मारिसकेपछि उहाँ चाहिँ लगभग 4-5 घन्टा बेहोसकै रूपमा चाहिँ हुनुभयो र गुरी धामीले आएर यहाँको देवतालाई जुन बराह देवतालाई सन्ताइसकेपछि बल्ल चाहिँ उहाँ चाहिँ बिम्तिनु भयो। त्यस्तो चाहिँ किम्बन्दीले पनि मूर्छित हुनुभयो त्यो चरिङ्गे माछा मारिसकेपछि। त्यो आफ्नै आँखाले यहाँले देख्नुभएको घटना हो र एउटा शक्तिपीठको रूपमा रहेको बराह धाम भन्न पनि सक्छौँ हामी। बराह धाम बराह मन्दिर अहिले मन्दिर स्थापना गरेको ठाउँ पनि दर्शक बिनी यहाँलाई देखायौँ र निरन्तर हामी यसमा छौँ र यो अहिलेसम्म पछाडि पर्नुको कारण के हो यसको जिज्ञासा राख्नका लागि हामी सम्बन्धित वडा अध्यक्षज्यूसित पनि जिज्ञासा राख्ने नै छौँ। त्यो दृश्य पनि हामी देखाउने नै छौँ र अन्तमा सर हामी मार्फत हाम्रो दर्शकलाई र स्थानीय सरकारलाई अथवा प्रदेश सरकार केन्द्र सरकार के भन्न चाहनुहुन्छ संक्षिप्त? अब मैले त के भन्न चाहन्छु भने यस ठाउँलाई अथवा चाहिँ यस एउटा मुहानलाई एउटा विकसित गरी पर्यटकीय स्थलको रूपमा चाहिँ अगाडि बढाउनको निमित्त यहाँका चाहिँ हरेक विकास निर्माणका योजनाहरूलाई व्यवस्थित गरिदिँदै गए अथवा चाहिँ जस्तै बाटाघाटाका कुरादेखि लिएर यहाँका पिकनिक स्पोटकादेखि लिएर यहाँ मुहान संरक्षणका कुरादेखि लिएर सबै कुरालाई चाहिँ अगाडि चाहिँ अथवा चाहिँ आर्थिक सहयोग होला अथवा चाहिँ तपाईँको हरेक क्षेत्रबाट आफूले जे जस्तो सहयोग गर्न सकिन्छ त्यो सहयोग गरेर अगाडि पुर्याउन सके हाम्रा स्थानीय निकायहरू जस्तै गरी चाहिँ हाम्रा चाहिँ पत्रकार मित्रहरू सबैलाई चाहिँ मैले यही अनुरोध गर्न चाहन्छु कि यो क्षेत्रलाई अगाडि बढाउन निम्ति आफूबाट के सहयोग गर्न सकिन्छ र के सल्लाह दिएर चाहिँ यो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले पक्कै पनि हामीलाई सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा राख्न चाहन्छु। आफ्नो व्यस्त समयलाई थाँती राखी भुल्के मुहान सम्बन्धीका सबै कुरामा हाम्रो दर्शकलाई जानकारी स्थलगत रूपमै गराइदिनु भएको छ। समय र यो यसले उपलब्ध गराउनु भएको समय र दिनुभएको जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन हामीले यति बेलासम्मका दृश्य देखायौँ कि हामी भुल्केमा स्थलगत रिपोर्टिङमा थियौँ र भुल्केका मुहानहरू र संरक्षण बराह मुहान संरक्षणका कुराहरू त्यहाँ भएका छन् र त्यहाँ स्थानीयबाट जानकारी पनि प्राप्त भएको छ र अब यति बेला हामीलाई जानकारी दिनका निमित्त राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गोवर्धन रावत हुनुहुन्छ। हामी दुईटा विषयवस्तु मात्रै यति बेला उहाँलाई जिज्ञासा राख्नेछौँ। एक त विगतमा वडा सरकारको तर्फबाट भुल्केमा भएका विकासहरू त्यसलाई प्रमोट गर्नका निमित्त के भए र आगामी योजना कस्तो रहन्छ हामी संक्षिप्त यही जिज्ञासा राख्नेछौँ। अध्यक्षज्यू कार्यक्रममा स्वागत छ। हस् धन्यवाद। भुल्केसित त परिचित हुनुहुन्छ? हजुर एकदमै परिचित छ। त्यो धार्मिक पर्यटकीय स्थलको रूपमा पनि रहेको छ र विगतमा यहाँले गरेका प्रयासहरू वडा सरकारको तर्फबाट के गर्नुभयो? हामीले चाहिँ सबभन्दा पहिला भुल्के जानलाई चाहिँ हाम्रो एउटा एम्बुलेन्स पनि जान सक्ने ठाउँ थिएन, बाटो थिएन। हामीले चाहिँ त्यहाँ पर्यटक स्थलसम्म जानलाई चाहिँ सबभन्दा पहिले चाहिँ हामीले बाटोको विकास गर्नुपर्छ, बाटो विस्तार गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ म वडाको जनप्रतिनिधि भएर आइसकेपछि सबभन्दा पहिले चाहिँ प्रत्येक वर्ष 7 लाख 8 लाख त्यसै गरी अहिलेसम्म बाटोलाई हामीले हाल्दै गइरहेका छौँ र यो गएको वर्ष चाहिँ हामीहरूले त्यहाँ पिकनिक स्पोट भुल्केको अलि जमघट चाहिँ धेरै हुन लाग्यो। त्यहाँ चाहिँ खानी बस्ने ठाउँ भएन भनेर त्यहाँका जनताहरूले माग गरिसकेपछि हामीहरूले चाहिँ 2वटा पिकनिक स्पोट बनाएका छौँ र त्यो मुहान संरक्षणको लागि हामीहरूले तारजालीको कामहरू चाहिँ गरिरहेका छौँ र अहिले पनि हामीहरूले यो वर्षमा गोजा खोला भन्ने ठाउँमा चाहिँ बर्सातमा जान पनि नसकिने र त्यहाँका विद्यार्थीहरूलाई चाहिँ उतातिर प्राथमिक मात्रै छ, यतातिर आधारभूत तहमा आउन नसक्ने भएको हुनाले अहिले चाहिँ हामीले 15 लाख बराबरको एउटा गोजा खोला भन्ने ठाउँमा चाहिँ कलभटको लागि योजना हालेका छौँ र आगामी वर्ष पनि त्यसैलाई चाहिँ अहिले बाटो स्तर उन्नति हुँदै भइरहेको छ। अब त्यसलाई चाहिँ पहरुवासम्म चाहिँ अहिले पिच हुँदैछ, त्यसपछि हामीले पहरुवादेखि भुल्केसम्मलाई चाहिँ पिचका कार्यक्रमहरू राख्ने योजना आगामी यही चालु आर्थिक वर्षमा त्यहाँसम्म पिच अथवा त्यहाँ पिकनिक स्पोट अथवा बराह मुहान संरक्षण क्षेत्रसम्म ग्रेभल बाटो जान्छ। यो आर्थिक वर्षसम्म चालु आर्थिक वर्षमा जान्छ र थप केही योजनाहरू फेरि त्यसलाई विकास हामीले चाहिँ अहिले भुल्के जानको लागि अहिले चाहिँ 1 करोडको प्रदेशबाट 50,000 पालिकाबाट 50 लाख प्रदेशबाट 50 लाख गरेर 1 करोडको योजना चाहिँ हामीले बनाएका छौँ। त्यसमा विशुद्ध पिचको मात्रै हामीले कार्यक्रम राखेका छौँ र बिचमा गोजा खोला भन्ने ठाउँमा चाहिँ
कल्भर्ट बनाउनको लागि कल्भर्ट र पिच यही वर्ष हुन्छ यही आशा वर्ष, राखौँ। हामीलाई पुरै त हुँदैन, केही भाग चाहिँ केही भागसम्म हुन्छ। हामीलाई यहाँको महत्त्वपूर्ण समय दिनुभएको छ। अन्तमा भुल्केकैलाई लक्षित गरी भुल्केकै सेरोफेरोमा हामी मार्फत हाम्रो दर्शकलाई र पर्यटकीय धार्मिक पर्यटकहरूलाई समेत लक्षित गरी केही भन्न चाहनुहुन्छ? हजुर, हाम्रो सबैभन्दा हाम्रो राप्ती गाउँपालिका वार्ड नम्बर 5 मा या राप्ती गाउँपालिकामै एउटा रमणीय स्थल चाहिँ भुल्के एउटा उपत्यका, सानो उपत्यका भएको हुनाले त्यसमा यहाँ राप्तीवासी मात्रै नभएर सम्पूर्ण दाङ जिल्लावासीहरू पनि एउटा पर्यटक आएर हेरिदिएर चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिनुहुनेछ र यहाँको कस्तो छ वस्तुस्थिति त्यो पनि हेर्नुहुनेछ र हामीहरूले चाहिँ त्यो एउटा बडा मन्दिर छ त्यसलाई चाहिँ हाम्रो गाउँपालिकाबाट पनि प्रमोट भइरहेको छ। अहिले हामीले पनि यो गाउँपालिकाबाट मन्दिर संरक्षणको लागि र मन्दिरलाई केही आकर्षक बनाउन पर्छ भनेर हामीले त्यसको लागि पनि हामीले यही चालु आर्थिक वर्षमा चाहिँ पैसा चाहिँ रकम पनि छुट्याएका छौँ र यसमा चाहिँ आगामी दिनहरूमा हामीले होमस्टे पनि बनाउने चाहिँ चाहिरहेका छौँ। यदि त्यहाँका जनताहरू चाहिँ इच्छुक भएमा र इच्छुक पनि हुनुहुन्छ, किनभने त्यहाँ एउटा मगर समुदाय मात्रै, मगर बस्ती मात्रै भएको हुनाले होमस्टे पनि राख्ने भनेका छौँ। त्यसैको लागि हाम्रो सबै ठाउँका जनताहरूलाई चाहिँ मैले आह्वान गर्न चाहन्छु कि हाम्रो भुल्केमा आई एउटा आन्तरिक पर्यटनलाई बढावा दिनुहुन र हाम्रो भुल्केवासीहरूको एउटा हाम्रो निम्न वर्गीयवासीहरूको चाहिँ एउटा उत्थान गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई भुल्के सम्बन्धका महत्त्वपूर्ण जानकारी दिनुभएको छ र योजना भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, यति बेलासम्म यहाँलाई हामीले जानकारी गरायौँ कि राप्ती गाउँपालिकाकै उत्कृष्ट धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके, बराह क्षेत्रको रूपमा पनि त्यसलाई विकास गर्न सकिन्छ र बराह धाम अर्थात् बराह मुहान संरक्षण भनेर त्यहाँ विकास गर्न सकिन्छ र त्यसलाई एउटा बाटो मात्रै जोड्न सक्यौँ र पिच बाटो, पक्की बाटो बनाउन सक्यौँ भने पनि पर्यटकहरू घुइँचो लाग्न सक्छन् र यद्यपि यति बेला कोभिडको महामारीले गर्दा केही आन्तरिक पर्यटकहरू पनि आउन नसकेको छ र यद्यपि यहाँले सामाजिक दूरी कायम गर्दै पनि आउन सक्नुहुन्छ र एकदमै हेर्नलायक ठाउँ, अलौकिक शक्तिको रूपमा, एउटा शक्तिपीठको रूपमा पनि त्यो रहेको छ र विगतमा देखिएका शक्तिहरू सम्बन्धी पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ र यहाँहरू अवश्य आउनुहोस्। राप्ती गाउँपालिका वडा नम्बर 5 को भुल्के पर्यटकीय क्षेत्रमा आउनुहोस्, जहाँ होमस्टेको व्यवस्था गरिएको छ र पर्यटकहरूलाई आवश्यक सुविधा दिने यहाँहरूलाई जमर्को गरेको छ। त्यो समाजले 54 घरधुरी मात्रै भएको एउटा मगर समाज र थोरै दलित समाज त्यहाँ बस्ने गर्दछ र भोलिका दिनहरूमा मगर होमस्टेका रूपमा पनि त्यहाँ विकास गर्न सकिन्छ भन्ने जानकारी पनि हामीलाई जनप्रतिनिधिले गराइसक्नु भएको छ र आजको यो कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ र आगामी कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबै आज्ञा चाहन्छौँ। हामीलाई हेर्दै गर्नुहोस्।